नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यतिबेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले थापाथलीस्थित नर्विक इन्टरनेशनल हस्पिटललाई सार्वजनिक जग्गामा गलत ढंगबाट भौतिक संरचना निर्माण किन गरियो भनेर 24 घण्टे अल्टिमेटम सूचना टास गरी हेरेका थिए। यतिबेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह फेरि आएका छन् नर्विक अस्पतालमा। आखिर के भयो भनेर बालेन शाह नर्विक अस्पतालमा इन्ट्री गर्दाको त्यो माहौल यहाँ समक्ष अब हामी प्रस्तुत गर्दै छौं। नर्विक हस्पिटलमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले इन्ट्री गरिसकेपछि मिडियासँग त्यहाँका सिइओले नर्विक अस्पतालका सिइओले आफ्ना प्रतिक्रियाहरू दिए। 2065 सालमा सम्झौता गरिएको रहेछ र उनी भन्दै थिए यो अल्टिमेटम केही पनि हुँदैन, अल्टिमेटमको कुरै नगर्नुहोस्, चाहे 24 घन्टे होस् चाहे 35 दिने होस्, त्यो खालको म्यादको यहाँ कहीँ कतै कुरा छैन। हामीले दुई दुई वर्षमा हामीले जुन भाडा तिर्नुपर्ने हो भाडा दरलाई डिभाइडेसन गरिराखेका छौँ, यो खालको कुरा बताउँदै थिए त्यहाँका सिइओले र भन्दै थिए हामीले सम्झौतालाई अक्षरश पालना गरेका छौँ। एकैछिन हेरौँ नर्विक अस्पतालका यी जिम्मेवार व्यक्ति के भन्दैछ। यो गर्ने यो नगर्ने जुन कुरामा हामीले अक्षरांश पालना गरेका छौँ, हामीले त कुनै किसिमको हामीले गरेको छैनौँ र सरकारलाई तिर्न पनि ट्याक्स पनि हामीले तिरेका छौँ, भाडा तिरेको छौँ हामीले। हामीले कुनै र यसमा के छ त भने प्रत्येक दुई दुई वर्षमा भाडा रिभाइलेसन गर्ने त्यो पनि गरेको छौँ। पहिले जति त्योभन्दा डबल चौबर तिरिरहेको छ मैले, मैले कुनै चिज हाम्रो कमजोरी छैन र कन्ट्राक्ट अनुसार हाम्रो अझ 8 वर्ष पाइन्छ। नर्विक अस्पतालका यी जिम्मेवार व्यक्ति भन्दै थिए 2065 सालमा जुन हामीले 13 बुँदे सम्झौता गऱ्यौँ त्यो सम्झौतालाई हामीले अक्षरश पालना गरेका छौँ। हामीले प्रत्येक दुई दुई वर्षमा भाडालाई डिभाइडेसन पनि गरेका छौँ। यति भन्दै गर्दा हाम्रो आँखा अब यो सम्झौताको फोटोकपी हो, योतर्फ आँखा जान्छ। त यहाँ भाडा पुनरावलोकनको विषय कति नम्बर बुदामा उठाइएको छ भने सम्झौताको 11 नम्बर बुदामा उठाइएको छ। लेखिएको छ 11 नम्बरमा हरेक दुई दुई वर्षमा भाडा पुनरावलोकन हुनेछ, बस यति मात्र लेखिएको छ। त कतिले वृद्धि हुन्छ, कसरी समायोजन हुन्छ, कति प्रतिशत हो, यो कहीँ कतै यो सम्झौतामा उल्लेख गरिएको छैन। अब हाम्रो आँखा गयो सम्झौता नम्बर 3मा, आखिर नर्विक अस्पतालले भाडा कति बुझाउँदो रहेछ। अब त्यहाँ के लेखेको छ अलिकति म पढेर सुनाउँछु, एकैछिन सुन्नुहोला, ध्यान दिनुहोला। 3 नम्बरमा लेखिएको छ, पहिलो पक्षले जफत गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थापाथली स्थित किता नम्बर यति यतिको क्षेत्रफलको जग्गा दोस्रो पक्षले वार्षिक रु 37,999 ल्याउनुहोस् त, थापाथली जस्तो त्यस्तो सेन्टरको जग्गा यत्तिका जग्गा प्रयोग गर्दा जम्मा वर्षको, यो महिनाको होइन दर्शकवृन्द ध्यान दिनुहोला, वर्षको 37,999 रुपियाँमा दिइन्छ र भाडामा यतिमा जग्गा मात्र दिइँदैन। त्यहाँनेरि पुनरावलोकनको कुरा के लेखिन्छ 11 नम्बरमा भने
हरेक वर्ष दुई दुई वर्षमा भाडा पुनरावलोकन हुनेछ, कति प्रतिशत त्यो पनि लेखिदैन। अब यो भन्दा दिउँसोलाई रात बनाउने अर्को कुरा के हुन सक्छ? हामीले यो सम्झौताको हामीले दुईवटा बुँदा यहाँहरू समक्ष उल्लेख गर्यौँ, 13 बुँदा छ। अब यति मात्र कुरा भएको छैन कि हामी प्रसङ्ग जोड्न चाहन्छौँ, यदि कसैले चाहिँ गलत निर्णय गर्यो भने के हामीले सधैँभरि नै हाम्रा सन्तानले सन्ततिले भोग्नुपर्ने हो? 20 वर्षको लागि सम्झौता भनिएको छ र यति बेला नर्विक अस्पतालले कस्तो दावा गर्दैछ, एकैछिन यो भिडियो हेरौँ। कहाँ सार्ने भयो त भाइहरू र हामी आफ्नो राय दिन्छौँ भनेर कति दिनको लागि चाहिँ दिनको भएको छैन, म्याथ थप भएको छैन। उनको टोली आएर यो एमआरआई सार्न कहाँ सार्ने, कति दिन लाग्ने, अर्को सार्न कति दिन अप्सन, त्यो सबै निर्णय भएपछि मात्रै म्याथ आउँछ। अहिले म्याथ आउँदैन, मेयर साहबले त 35 दिनसम्म चाहिँ थप्न सकिन्छ, त्योभन्दा बढी चाहिँ उहाँले भन्नुभएको छ कति दिन लाग्छ भन्नुभएको छ, 10 दिन पनि सकेला, 4 महिना पनि लाग्ला, त्यो त कुरा होइन। एउटा कुरा, अर्को कुरा के भने, हामीले यो नेपाल सरकार भनेको मन्त्री परिषदको नेपाल सरकार भनेको उहाँ होइन भने त्यो कुरा मेरो टिप्रा इमेल चिया नेपाल सरकार भनेको को त? नेपाल सरकार नेपाल सरकार हो, मन्त्री परिषद तिमी त पर्छ होइन र उसले गर्ने निर्णय हो यो त, त्यो निर्णय होइन भने कसरी भन्न सक्छ? किनभने यो पत्र त भुइँ प्रशासकमा छ नि, त्यो पत्र त्यहाँ गएर हेऱ्यो हुन्छ नि, हामीले ट्याक्स तिरिरहेछौँ, त्यो कुरा उसले बुझेको छ। हामी फेरि पनि यही प्रसङ्ग उठान गर्न चाहन्छौँ, यदि कुनै शासकले गलत नियतले कुनै सम्झौता गरे छ अरे पब्लिक प्रोपर्टीलाई, के तपाईँ हामी चुप लागेर बस्न सक्छौँ? कुनै कुलङ्घारले तपाईँ हामीलाई झुक्याएर शासन सत्तामा पुगेछ अरे, देशै बेच्ने सम्झौता गरेछ अरे, के तपाईँ हामी चुप लागेर बस्न सक्छौँ? आजको दिनमा थापाथलीको त्यो क्षेत्रफल जग्गा यस्तो कौडीको भावमा के प्राप्त गर्न सकिन्छ? लिनेले कति लिइरहेका छन्, दिनेले कति दिइरहेका छन्, प्रमुख विषय यो हो। त्यसैले यस्ता कागज पत्रका डिङ्गा हान्न छोडिदिनुहोस्, यी थाङ्ना कागजलाई हटाइदिनुहोस्। सबैभन्दा ठुलो र सर्वश्रेष्ठ भनेकै जनता हुन्, जनताले यो कुरालाई स्वीकार्न गाह्रो पर्न सक्छ। अब हामी अलिकति प्रसङ्ग जोडौँ, यहाँनिर सम्झौता नम्बर 7 को विषय प्रसङ्ग उठान भएको छ। हामी यो सम्झौता नम्बर 7 के लेखेको छ त्यो कुरा पनि उल्लेख गर्नेछौँ, एकैछिन हामी यो भिडियो हेरौँ। जस्तै कि सम्झौता पत्रको बुदा नम्बर 7 त त्यो के भन्छ अरे पार्किङ बाहेक अरूलाई नदिने भनेर भने कुरा बुझेर गर्ने एउटा कुरा हो, नबुझेर बोल्ने कुरा एउटा हो। उहाँलाई जो पनि मैले भन्ने आउँ यो गैर कानुनी होइन, हामी 100% कानुनमा छौँ, हामीले कानुन बुझेका मान्छे हो, हामी त्यसै हल्दिर बसेका मान्छे होइन। कि त उहाँले मन्त्री हुनुहुन्छ होला, तर मन्त्री चाहिँ आफै आउनुहुने हो कि होइन, उहाँको विभागको त पर्सै पर्दैन, त्यो त उहाँको मन्त्रालय सोच्ने कुरा होला, उहाँको जिम्मा के भयो त्यो। अब यो भिडियो हेरिसके पश्चात हामी सम्झौता नम्बर 7 के लेखिएको छ त्यो बुँदामा हामी पढ्न चाहन्छौँ। 7 लेखिएको छ, दोस्रो पक्षले भाडामा प्रयोग गर्ने पहिलो पक्षले जफत गरेको उक्त जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन दोस्रो पक्षले बनाउन पाउने छैन। यो 7 बुँदामा स्पष्ट रूपमा लेखिएको छ, क्लियर कट छ, यसमा कुनै दुविधा छैन। तर अहिले त्यो जग्गामा के भइरहेको छ यो प्रमुख कुरा हो। फेभर अनफेभर भने कसै भएन, फेभर नआउने कसै नआउने टाइम भन्ने कुरै हुँदैन, फेभरै भत्काउनु हुन्छ त डिसिजन आएन भने फेभरमा फेभर नआउने कुरै हुँदैन, कसैले आउँदैन फेभरमा पहिले, त्यस्तो हाइपोथेटिकल कुरा नगर्नु तपाईँहरू। तपाईँ बिहानै दिइसकेको छ पत्रिकामा, बिहान हामी आउनु पाएनौँ सर, त्यही भएर नर्विक अस्पतालका यी जिम्मेवार व्यक्तिले भनेका कुरा तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। उनी भन्दै थिए क्यान्टिन बनाएकै छैन, गैर कानुनी हुँदै होइन, महानगरपालिकाले नर्विक अस्पताललाई सपोर्ट नगर्ने कुरा त कल्पनै नगर्नुहोस् भन्दै थिए। र उनले यो बोलेको देखेपछि त्यहाँका उनका छेउछाउका व्यक्तिहरूले तानेर कहीँ मिडियामा गलत उल्टा पुल्टा नै बोली पो हाल्छन् कि भनेर तानेर उता पनि लगे। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ, यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई चौतर्फी घेराबन्दी भएको हो कि भन्ने आशंका सुरु भएको छ। अहिले काठमाडौँ महानगरपालिकाका फोहोर व्यवस्थापन गर्ने सवारी साधनमाथि पनि ढुङ्गामुढा भएको छ, तोडफोड भएको छ। एकातिर त्यो खालको तोडफोड त्यो स्थानमा भइरहेछ, सिस्टोल बन्चरे डाँडामा,
एकातिर काठमाडौँ महानगरपालिकामा फोहोरको डङ्गुर बढ्ने क्रममा छन्, अनि यही विषय प्रसंग यही परिस्थितिलाई टेकेर अहिलेको गठबन्धन दलका माननीयहरूले व्यङ्ग्य गरेका गरेछन्। अब एकैछिन हेरौँ, राष्ट्रिय सभाकी सदस्य एकीकृत समाजवादी पार्टीकी नेत्री गोमादेवी तिमल सिन्हाले राष्ट्रिय सभागृहमा बालेन शाहलाई कसरी कटाक्ष गरिन्। केही ठाउँमा गर्न खोजेर हो या नखोजेर हो, त्यहाँ जति चाहेको जति त्यो चुनावको बेलामा प्रतिबद्ध गरेका कुराहरू भएका छैनन्। जस्तै अहिले हामी यहीँ राजधानीमा बस्छौँ, राजधानीको मुटुमा बिहान बेलुकी सबैजना हिँड्दाखेरि त्यो ढल फुटेर ढल फोरिएर त्यो मोटरसाइकल र मोटरले पानी छेपेर पैदल हिँड्नेहरूको बिजोग छ। सबै कपडाहरू निथ्रुक्क भिजाउने त्यो गन्ध दुर्गन्ध छ। अब यो विषयमा अब कसले हेर्ने हो, यो विषयमा कहाँ राख्ने हो, त्यहाँ वरिपरिका जनसमुदायहरू यति आहत भएका छन्। हामी पनि बिहान बेलुकी हिँड्दाखेरि त्यो बाटो बाटै हिँड्न पाइँदैन, त्यो कहाँ घुमेर जाने, यो खालको स्थिति अहिले यहीँ राजधानीमा छ भनेपछि अन्त पनि यस्ता कैयौँ ठाउँमा यस्ता घटनाहरू, कहीँ ठाउँमा त बाढी पहिरोले दुःख दिएको छ भने यहाँ बाढी पहिरो नलागेको ठाउँमा चाहिँ ढल फोरेर दुःख पाइएका छ, पाइएको छ। यस्तै फोहोर उठ्छ, यसलो फोहोर त अब व्यवस्थापन हुने भयो। अहिले निर्वाचन स्वतन्त्र उम्मेदवारले निर्वाचन जितेपछि त फोहोर एकदम हुन्छ भनेर सबै आशावादी ल दलका नेताहरूले गर्न नसकेको स्वतन्त्र उम्मेदवारले युवाहरूले गर्छन् भनेर एकदमै हो हल्ला पिटिएको थियो। तर अहिले पनि त्यो दुर्गन्ध त्यसै छ, बिहान बेलुकी हिँडिसाध्य छैन। अब त्यो फोहोर फाल्ने गरेको ठाउँमा पनि अब एक गतेबाट नदिने भनेर निर्णय गरिसके, त्यो फोहोरको व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन। हैजा फैलिएको छ, डेङ्गु फैलिएको छ, कोरोना फैलिएको छ, दुर्गन्धै दुर्गन्ध। एउटा यस्तो राजधानीमा हामी पर्यटकहरूलाई भित्र्याउने भन्छौँ, यो दुर्गन्धमा कुन पर्यटकले नाक थुन्दै कुन चाहिँ पर्यटकले एकदम आओ आओ सबै राम्रो छ नेपाल आउनुपर्छ भनेर कसले प्रचार गर्छ, यो एउटा दुःखदायक कुरा छ। अब हामी यो सँगसँगै अस्ति निर्वाचन सक्ने बित्तिकै यो काम सुरु गरेको भए अहिले व्यवस्थापन हुन सक्थ्यो, व्यवस्थापन गर्न सकिने कुरा पनि गरिएको छैन। अब मैले अस्ति नै पनि उठाएँ, मेसिन छ, त्यो मेसिन ल्याएर व्यवस्थापन बिस्तारै गरेदेखि अर्को त्योभन्दा ठुलो कम्पनी अर्को प्रोजेक्ट खोज्दै गरे हुन्छ नि, त्यो केही छैन। अब त्यो के कारण हो त्यो चाहिँ अब मलाई त धेरै थाहा छैन, त्यो के कारणले ती कामहरू रोकिन्छन्, के कारणले हुन सक्ने काम हुन पर्ने काम गर्नु पर्ने काम के कारणले रोकिन्छन्, यो कुरा मलाई चाहिँ थाहा छैन। अध्यक्षज्यू मार्फत यो सरकारमा यो कुरा पुगोस्, यो फोहोर मैलो सधैँ यसरी राख्ने हो भने काठमाडौँ सहर दुर्गन्धको सहर हुनेछ, हामी सबैलाई बस्न ज्यादै असजिलो हुनेछ। काठमाडौँ महानगरपालिकाको यो विषय प्रसङ्गलाई हामीले उठान गऱ्यौँ, नर्विक अस्पतालको अहिलेको वर्तमान अवस्थाको बारेमा पनि यहाँहरू हामीले अपडेट गरायौँ। अब हामी एकैछिन हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ र प्रसङ्ग रहेको छ, युएईमा सडक दुर्घटनामा परि घाइते भई कोमामा पुगेकी अलपत्र परेकी नेपाली चेली जो जानकी थापा मगर हुन्, जानकी थापा मगरलाई यति बेला दुर्गा प्रसाईले उद्धार गर्नुभएको छ र उहाँले उद्धार गर्दा युएईमा युएईका राजकुमार शेख मोहम्मद माक्तम जुमा अल माक्तमले पनि सहयोग गर्नुभएको छ र ती जो नेपाली चेली हुन् जानकी थापा मगर उनलाई दुर्गा प्रसाई आफै एयरपोर्टमा लिन गएका थिए। एकैछिन हेरौँ यी दृश्यहरू। के नाम हो?
दुर्गा साहेब सरले व्यक्तिगत पहल गर्दा त्यहाँको राजकुमारलाई पहल गरेर राजकुमारले कोर्टमा भन्दै यो प्रक्रिया छोटो भएको जब उहाँ चाहिँ एक डेढ महिना नै बनाउन सक्नुहुन्न थियो. दुर्गा सरले राजकुमारको रिलेसन कारणले राजकुमारले उहाँ कोर्टमा भन्दै कारणले दुई दिनमा उहाँको इमिग्रेसन खुल्यो. दुर्गा प्रसाई आफै एयरपोर्टमा गए जानकी थापा मगरलाई लिन र त्यस पश्चात पत्रकार सम्मेलन गरियो र पत्रकार सम्मेलनमा जानकी थापा मगरले दुर्गा प्रसाईलाई देवदूतको संज्ञा यसरी दिइन्. दुर्गा सर चाहिँ अनि मेरो यस्तो यस्तो अवस्था थियो, मेरो त्यो रुम यस्तो थियो, एउटा स्वर्गदूतको रूपमा चाहिँ अनि त्यहाँनिर आउनुभयो. मैले चाहिँ उहाँको कुरा चाहिँ 15 दिन अगाडि मात्रै सुनेको थिएँ. के अरे उहाँलाई यहाँबाट चाहिँ राजदूत गएर चाहिँ सुनको लौरो दिएको रे, ठुलो बिजनेसम्यान रे भनेर भन्दाखेरि म बेडमै थिएँ, म हस्पिटल आइसकेको थिएँ. अनि एकजना दिदीले कुरा गर्नुभयो अनि मलाई एकदम एक प्रकार कस्तो भेटौँ लाग्यो कि मैले भेट्ने रहेछु होइन, यस्तो व्यक्तिलाई भेट्न पाएँ कस्तो हुन्थ्यो मनमा त्यस्तो भयो मलाई चाहिँ कि है. अनि 15 दिनपछि चाहिँ है भीम भाइद्वारा चाहिँ एक्कासी मनै छक्कै पर्छ, यो सपना जो कि विपना होइन, मेरो कोठामा आउनुभयो कि उहाँ. अनि उहाँ यस्तो यस्तो फल्ना मान्छे भन्दा म छक्कै परेँ है. एउटा स्वर्गदूत नै भएर आउनुभयो कि अनि आएर अनि छोरी यस्तो यस्तो भन्नुभयो अनि यसरी म लान्छु भन्नुभयो, म ट्रिटमेन्ट पनि गराउँछु भन्नुभयो. मलाई एकदमै चिन्ता थियो नेपाल गएर पनि कसरी ट्रिटमेन्ट गर्ने होइन, किनभने डक्टरले 6-6 हप्तामा चाहिँ एक्सरे गर्नुपर्छ भनेर सबै कुरा भनिसकेको थियो. म जस्तो व्यक्ति त त्यहाँ कति छ, कतिले खान नदिएको, कतिले पानी तातो पानी तताएर खनाइदिएको त्यहाँनिर होइन, कति खुट्टा भाँचेर त्यत्तिकै बिजोग भएको, कतिको त्यस्तै पासपोर्टहरू नभएर, त्यस्तै धेरै कारणहरूले धेरै बिजोग छ त्यहाँनिर. त्यो चाहिँ त्यो त्यसको समाधान गर्ने चाहिँ राज्यको हो, तर राज्यले गर्दैन, राज्य छैन. अघि सरले भन्नु मलाई पनि त्यस्तो लाग्छ, राज्य छैन र दुर्गा सर जस्तो मान्छे हुनुपर्छ. दुर्गा सरलाई सबैले साथ सपोर्ट दिनुपर्छ. प्रत्येक एमएससीमा हाम्रो दुर्गा सर जस्तो हुनुपर्छ र दुबईको एमएससी काम छैन, त्यहाँको मान्छेहरूको काम छैन, एमएससी भन्दा पनि अफिस भन्दा पनि त्यहाँ बस्ने मान्छेहरू काम छैन. पहिलोचोटि फोन उठाउँछ, दोस्रोचोटि उनीहरूले फोन उठाउँदैन. जानकी थापा मगर भन्दैछिन् युएईमा रहेको नेपाली दूतावासको कामै छैन, एकपटक फोन उठाउँछ समस्या भनेपछि त्यस पश्चात टेलिफोन उठ्न पनि छाड्छ, कुनै काम छैन भनेर जानकी थापा मगरले भन्दै गर्दा जानकीको यो भनाइलाई दुर्गा प्रसाईले पनि समर्थन गरे र दुर्गा प्रसाईले आफ्नो प्रतिक्रिया मिडियामा यसरी दिए. पहिलोपट्टि नयाँ फोन आउँछ नि, उठाउनुहुन्छ क्या, उठाएपछि यो समस्या भनेपछि नि, यो समस्या भनेर फोन डायल गरेर राख्छन् क्या, नम्बर सेभ गरेर क्या, सेभ गरेपछि अर्कोपल्ट यो समस्या रहेछ भनेर फोनै उठाउँदैन. यो दूतावासको कामै छैन, यो दूतावासले कुटनीतिक उ गर्छ र ती देशसँग राम्रो सम्बन्ध बनाएर हाम्रा मान्छेलाई यहाँ ल्याउँछ अनि हाम्रो सबै कुरा राम्रो बनाउँछ कुटनीतिक उ गरेर भारतसँग, अमेरिकासँग, चाइनासँग, इन्डियासँग होइन, युएईसँग राम्रो सम्बन्ध गरेर हाम्रा अलपत्र भएका मान्छे ल्याउँछन् भनेर यो कल्पना नगर्दा पनि हुन्छ होइन. यी सबै नेताहरूको खाने भाँडा हो, सोरेर खाने भाँडा हो यिनीहरूबाट आश नगर्नुहोस् तपाईँहरूले. पत्रकार सम्मेलनमा दूतावासको कामै छैन भनेर दुर्गा प्रसाईले त्यति मात्र भनेनन्. दुर्गा प्रसाई थप आक्रोशित भए, सरकारसँग पनि आक्रोशित भए. दूतावास भनेको नेपालीको पक्षमा, हितमा र दुई देश बिचको सम्बन्ध बढाउने होइन, यी त पैसा उठाउने र सरकारलाई बुझाउनको लागि हो. र राजदूत बन्न कति करोड चाहिन्छ थाहा छ तपाईँहरूलाई, पत्रकार महोदय ज्यूहरू भन्दै दुर्गा प्रसाईले थप आक्रोशित हुँदै यसरी भण्डाफोर गरे. मैले मिडियालाई साथीहरूलाई जहिले पनि भने नि म रिसाउँछु नि, रिसाएको कारण किन चिच्याउँछ दुर्गा प्रसाई भनेको कारणै यही हो. यस्तो छ हालत, मैले के गर्नु, म हिजो मात्रै बिहान, हिजो यहाँ आउनुभन्दा अगाडि यिनलाई यहाँ ल्याउनु थियो. हिजो म बिहान अस्ति 3 जना चेलीहरू झुनिएर मरेँ क्या, झुनिएर म मरेको ठाउँ म गएर हेरेँ होइन. मैले त्यहाँ गएर खास बुझ्दाखेरि के रहेछ त्यहाँको स्थिति भन्दाखेरि, बगानमा काम गर्दो रहेछन् ती चेलीहरू, अनि 2 हप्ता हप्तामा पैसो आउँछ नि भाइ, हप्ता हप्तामा पैसो आएको कमाएर ल्याएको पैसो छ नि, चिया बगानमा लेबर गरेको पैसो आएको पैसो लघु वितरकको किस्ता तिर्दै हुँदो रहेछ. बिचरा ती चेलीहरूले एउटा कट्टु फेर्न पाएनन्, एउटा ब्रा फेर्न पाएनन्, जहिले निचारेर लाउनु पऱ्यो, दुलो परेको कट्टु लगाएर ती चेलीहरू हिँड्नु परेपछि त्यहाँ पुग्नु पऱ्यो क्या सरकार भनेको, खोइ सरकार कहाँ छ, अनि तिनीहरूले झुन्डिएर नमरे के गरन् त,
झुन्डिएर नमरे के गरेस् त ल भन्नुस् त ल मलाई यसको जवाब दिनुस् त उहाँको विकल्प के त अब ल भन्नुस् त उहाँको विकल्प के म भन्दैछु उहाँ यी चेलीको विकल्प के ऊ त्यो नानीको यो नाबालक नानी यो मासुम बच्चा हो यसको यो नानीको गल्ती के ल भन्नुहोस् त यहीँ रोजगार दिएको थियो भने आज सायद एक्सिडेन्ट हुँदैन थियो होला होइन आफ्नो घरमा मिठो मसिनो खुवाएर आफ्ना छोराछोरीलाई राम्रो पढाउँथिन् होला यिनले कसको कसलाई रहर हुन्छ विदेश जाने रहरले त विदेश कोही पनि जाँदैन त्यसले गर्दा तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि सबैजनालाई म के भन्छु भने यी यस्ता आवाजहरू जनताको आवाजहरू टिभीमा बोल्ने मात्रै होइन क्या जनताको आवाजहरू ठाउँमा गएर गर्नु पऱ्यो मैले भन्दैछु त म एकपल्ट म अब यो लट पछाडि अब यो एउटा घाइतेको भयो अब अर्को यो लट अर्को उपकार गर्दैछु त्यो जुन अर्को अरू जुन यहाँ खोइ त यो ती भाइहरू आउँछन् ती मानव तस्करहरूलाई खोइ कारवाही गरेको श्रम मन्त्रालय के हो श्रम सिर्जना गर्ने हो नेपालमा मैले भनिरहेको छु त श्रम बेच्ने होइन श्रम सिर्जना गर्ने हो यो श्रम मन्त्रीलाई मेरो अगाडि राखिदिउँ त प्रधानमन्त्रीलाई मेरो अगाडि राख्नु त ल त शेरबहादुर देउवालाई यही हो भिजन अनि त्यहाँबाट थर्काएर हुन्छ अब अर्को कुरो के छ भन्दाखेरि यस पछाडि मैले ऊ यो भाइ छ उत्यो भाइ यता आउनुहोस् त भाइ यो भाइको 5 वर्षदेखि जेलमा छ यो भाइको अस्ति पहल गरिदिउँ भनेको कागज यहीँ छोडिएर गएछ कि फेरि यो भाइको यता आउँ भाइ यो भाइको 5 वर्षदेखि जेलमा मान्छे छ यी भाइको पनि मान्छे ल्याउनु पऱ्यो कि परेन कसले ल्याइदिन् त त्यो एम्बासेडरले चाहिँ पहल गर्दा हुन्छ कि हुँदैन थियो ऊ यहाँ अर्को बहिनी छिन् उता बहिनी हौ बहिनी यता आउनु न अर्कै काम छ ऊ पनि दुबईको लजाउँछ नि यहाँ त्यसले गर्दाखेरि यहाँ ठुलो समस्या छ होइन हाम्रा युवा युवतीहरूको बिहाल छ युएईमा त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यो कामको समस्याको समाधान खोजौँ यहाँबाट गएको त्यो मेन पावर तस्करहरूले पासपोर्ट पनि लगिदिया छ भएको पैसा पनि सकियो अनि त्यहाँबाट 20 वर्ष 22 वर्षका केटाहरू 50 डिग्रीको तातोमा माथि छतमा रहेछन् घाउै घाउ निस्केको रहेछ अनि उहाँ हामी गएर निकालेर अहिले होटलमा लगेर राखेर आएका छौँ र उनीहरूलाई पनि हामीले त्यो के भन्छ त्यसको नाम पासपोर्ट त छैन अनि पुलिस रिपोर्ट बनाएर उनीहरूलाई त्यहाँबाट देशबाट डिपोर्ट गर्नको लागि चाहिँ 10 दिन भयो टाइम लाग्ने भएकोले उहाँ हामीले त्यो तयारी गरिरहेका छौँ सरकारको हो भनेदेखि सरकारले मेरो दायित्व हो म आजदेखि पहल गर्छु भन्नु पऱ्यो होइन दुर्गा प्रसाईको दायित्व हो तैँ होस् यहाँ अर्को सरकार अब तैँले नै गर्ने रहेछस् भनेदेखि मलाई प्रधानमन्त्रीले भन्नु पऱ्यो बोलाएर होइन तपाईँलाई तपाईँ अगाडि गर्नुहोस् दुर्गाजी हामीले सकेनौँ युएईमा तपाईँको राम्रो सम्बन्ध छ भनेर भन्नु पऱ्यो मैले 5 करोड रुपियाँ बुझाउँछन् एउटा एमएससीको 5 एम्बासेडरको 5 करोड छ रेटै एउटा डिजी हुनु पऱ्यो दुध विकास संस्थानको डिजी हुनु पऱ्यो भने 2 करोड रेट छ खाद्य संस्थानको डिजी हुनु पऱ्यो भने 5 करोड रेट छ सबैजनाको रेट छ यहाँ यी हाकिम जतिको आयल निगमको डिजी हुनु पऱ्यो भने 20 करोड रुपियाँ रेट छ काठमाडौँ ए युनिभर्सिटीको भिसी हुनु पऱ्यो भनेदेखि 15 करोड रेट छ कुरा बुझ्नुभयो कि यी सबै ठाउँ जति बेचिसकेका छन् यो बेच्ने बिक्री हुने ठाउँ हो र हरेक एम्बेसीमा एम्बासेडरहरू पैसा दिएर गएका छन् पैसा उठाउनमा तल्लिन्छन् कसैको पनि सुनवाई हुँदैन त्यहाँ सुनवाई हुन्छ त बहिनी फोन लाग्दैन त्यहाँको एकछिनलाई म एउटा तपाईँलाई उदाहरण दिन्छु युक्रेनमा विद्यार्थी फस्दाखेरि नि भारतले 200 जहाज उडाएर 17,000 विद्यार्थी ल्यायो त्यो विद्यार्थी ल्याउँदा हाम्रा पनि विद्यार्थी भारतले ल्याइदियो त म नरेन्द्र मोदीलाई किन मेरो प्रधानमन्त्री भनेर नमान्नु अब किनभने मेरो विद्यार्थी ल्याएको छ मेरो नागरिक ल्याएको छ तर शेरबहादुर देउवाल त ल्याउनु भएन नि त अस्ति युक्रेन र तपाईँको रसियाको युद्धमा त म किन नमानु शेरबहादुर देउवाललाई मेरो प्रधानमन्त्री भनेर ल भन्नुहोस् त ल तपाईँहरू भन्नुहोस् त मेरो गार्जन त नरेन्द्र मोदी रहेछन् नि त किनभने मेरा अप्ठ्यारोमा परेका विद्यार्थीहरू ल्याइदिनु भयो युक्रेनबाट भनेपछि त्यस्तो प्रधानमन्त्री हामीलाई चाहियो क्या अब देशमा यी चेलीलाई अघि बढाउने काम गरौँ यिनको भविष्य यिनलाई गार्जेन बिन नबनाऊ यी त अपाङ्ग भइन् अपाङ्ग जस्तो छ अब यिनलाई मैले अर्को कुरा यिनको एक्सरेको कुरा छ यसको यिनको अरू कुरा छ मैले के भने भनेदेखि बहिनी म तिमीलाई मेरै हस्पिटलमा लगेर उपचार गरेर कुरा बुझ्नुभयो कि अब झापा लगेर उपचार गरेर म तिमीलाई राम्रो बनाएर मेरो बर्गतले भ्याएछु गरेर तिमीलाई ठिक बनाएर म पठाइदिन्छु भनेर भनेको छ मैले त्यही भनेको नि बहिनी म मेरो कर्तव्यबाट विमुख हुन्न म मेरो कर्तव्य पुरा गर्छु यो पुतली सडकमा चाहिँ नि कन्सल्टेन्सी छ नि विद्यार्थी पठाउने कन्सल्टेन्सी अनि मेन पावर कम्पनीलाई म मेन पावर अनि कन्सल्टेन्सी भने मानव तस्कर हुन् यिनको दायित्व होइन यिनको कमिसन खाने भएपछि यिनलाई यसमुल ल्याउने दायित्व कसको हुन्छ राज्यको त कुरै छोडिदिउँ राज्य त छँदै छैन यहाँ राज्य पैसा कमाउने मात्रै छ
यहाँका राज्यका नेताहरूले पैसा कमाएर युएईमा लगेर लन्डनमा पैसा लगेर राखेको छ पत्रकार साथीहरू, तपाईँहरू सुन्नुहोस् होइन त, यिनलाई ल्याउने दायित्व कसको भन्दाखेरि बिचरा यी पनि काम गर्न भाग गएका भाइहरू आधी पेट काटेर घाममा कुदेका छन् 50 डिग्रीको तातोमा, र हामी मलाई त्यो भनिसकेपछि मैले यिनलाई गएर हामीले त्यतिखेर 2 लाख दिरहम भनेको यहाँको 66 लाख रुपियाँको कुरो थियो। दुर्गा प्रसाईले आफ्नो आक्रोश र केही कुराहरूको भण्डाफोर गरे यसरी। अब हामी प्रसङ्ग अर्को जोड्न चाहन्छौँ। यति बेला सत्ता गठबन्धन सिटको बाँडफाँड मिलाउनलाई व्यस्त भएको छ। सत्ता गठबन्धनका लागि गठन गरिएको कार्यदलको आज पहिलो बैठक बसेको छ। पहिलो बैठकले संयोजक कृष्णप्रसाद सिटौलालाई चयन गरेको छ। बाँकी कुराहरू, कोटा र भागभण्डाका कुराहरू बिस्तारै मिलाउँदै जाने सहमति गरेको छ। र गठबन्धनको कार्यदलमा यो जुन सिटको बाँडफाँड गर्ने जुन आगामी निर्वाचनको लागि तय भएको छ त्यसमा सदस्यहरू रहेका छन्। संयोजक नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला चयन भएका कुरा मैले भनि नै हालेँ। सदस्यहरूमा कृष्णप्रसाद सिटौला, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र त्यस्तै गरिकन अहिलेका सञ्चार मन्त्री नेपाली कङ्ग्रेसका नेता माननीय ज्ञानेन्द्र बहादुर कार्की रहेका छन्। त्यस्तै गरी माओवादी केन्द्रका तर्फबाट वर्षमान पुन र जनार्दन शर्मालाई राखिएको छ। वर्षमान पुन अहिले पनि भन्दैछन् एमालेसँग मिल्नुपर्छ, जनार्दन शर्मा भन्छन् होइन अहिलेको गठबन्धन नै ठिक छ, यो खालका कुराहरू पनि मिडियामा आएका छन्। जनार्दन शर्माले ल्याएको बजेट कति विवादित भयो, कसरी मन्त्री पद गयो, फेरि कसरी इन्ट्री गराइयो, तपाईँहरू सबैलाई यो कुराहरू जानकारी नै छ। तर यति बेला सिटको भागभण्डा गर्ने कार्यदलको सदस्यमा पनि जनार्दन शर्मालाई राखिएको छ। त्यस्तै गरिकन एकीकृत समाजवादी पार्टीबाट प्रमेश हमाल र बेदुराम भूषाल राखिएको छ भने जनता समाजवादी पार्टीका तर्फबाट राम सहाय यादव र रकम चेमजोङलाई राखिएको छ। त्यस्तै गरिकन राष्ट्रिय जनमोर्चा पनि यो कार्यदलमा छ। राष्ट्रिय जनमोर्चामा हिमलाल पुरी र आनन्द शर्मा रहेका छन्। अब एकैछिन हेरौँ कसरी चयन गरियो र यो सत्ता गठबन्धनले सिट बाँडफाँडको लागि के कस्ता गृह कार्य गर्दैछ। एकैछिन हामी सुनौँ अहिलेका सञ्चार मन्त्री नेपाली कङ्ग्रेसका नेता माननीय ज्ञानेन्द्र बहादुर कार्कीबाट। आज कार्यदलको बैठक लामै समय रह्यो र सबै साथीहरूले आफ्नो दृष्टिकोणहरू राख्नुभएको छ र बैठक सकारात्मक रूपले आजलाई स्थगन भएको छ र 26 गते 4 बजे फेरि बैठक बसेर थप विषयहरूमा हामी छलफललाई अगाडि बढाउँछौँ र आजको बैठकमा यसलाई व्यवस्थित बनाउनका निमित्त हामीले एउटा संयोजक तय गरेका छौँ। आजको बैठकले नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई बैठकको संयोजन गर्ने जिम्मेवारी दिएका छौँ र आजको बैठक सकारात्मक रूपमा अन्त भएको छ। यसले मूल रूपमा अब सिट बाँडफाँडकै बारेमा छलफल गरेर एउटा प्रतिवेदन तयार गरेर सशर्त तहमा बुझाउने नै यसको चाहिँ म्यान्डेट रहन्छ। तोकिएको भन्दा अगाडि नै बुझाउला जस्तो होइन, आज चाहिँ सबै साथीहरूले आफ्ना दलगत धारणा, आफ्नो दलहरूमा भएका छलफलहरूको बारेमा विस्तृत रूपले राख्नुभएको छ। गठबन्धन चुनाव पछि पनि कसरी लिएर जाने यही सम्बन्धमा छलफल भएको छ। त्यसको लोकसभाको पनि कुरा आएको छ, छलफल चलिरहेको छ। कहिलेसम्म यो चाहिँ निर्गल होला यो यहाँ छलफल हुनु, त्यो शीर्ष तहमा छलफल हुन्छ, लोकसभाको बारेमा शीर्ष तहमा छलफल। हस् त, आजको हेडलाइन विशेषमा हामीले केही समाचारहरू यहाँहरू समक्ष अपडेट गरेका छौँ। आजको कार्यक्रम आजलाई यति नै, अन्य भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु, नमस्कार।